नम्बर अफ क्रोमोनिमा एट मेटाफेज क्रोम आज पढ्छौँ हामी सेल साइकल रेस्ट्रिक्ट हुन्छ जी सेल साइकल जी नटमा जी1 मा रेस्ट्रिक्ट भएर जी नटमा जाने हो रेस्ट्रिक्ट हुने फेजको नाम जी1 हो साक्षी सर हामीलाई वर्कबुकमा भएकोले एन्ट्रान्सलाई कभर गर्छ कि अरू पनि हेर्नुपर्छ वर्कबुक इज नट सफिसिएन्ट वर्कबुक त हामीले पढाउन सहिलोको लागि बनाओ तिमीलाई बुझाउन सहिलो हुन्छ बना इज नट सफिसिएन्ट सम्झना ल्याम्ब्रस क्रोमोजोम डिप्लोइडिन क्रोमोजोम पोलिटिन क्रोमोजोम सबै एउटै क्रोमोजोम हो एउटै खालको क्रोमोजोम त्यो त एब्नर्मल क्रोमोजोम हो ल्याम्ब्रसको ब्रस निक्लिन्छ कि जस्तै यो थ्रेड भयो यो थ्रेड हुन्छ धेरै कम्प्याक्ट भएपछि के हुन्छ बाहिर यसरी निक्लिन्छ के टिन नै पोलिटिन क्रोमोजोम यसरी बाहिर निक्लिन्छ अनि के हो ब्रस जस्तो निक्लियो नि बोटल ब्रस जस्तो फेरि यता निक्लिन सक्छ धेरै भएपछि के हुन्छ बाहिर निक्लिन्छ नि हो त्यसलाई हामी पोलिटिनी क्रोमोजोम टिन धेरै भयो भने ल्याम्ब्रस भन्छ कि यो ब्रस भनेको यसरी सिधा हुनुपर्ने बाहिर निक्लियो भन्न खोजा त्यति मलाई मैले हटाइदिएँ यो पढ्नु पर्दैन भने हटाइदिएँ धेरै डेप्थमा नगएको कारण त्यो नेमको किताबले वर्कबुकले पुग्दैन इन्ट्रान्समा बस यति बाँकी कुरा वर्कबुक नपढ्ने कसले भनेको छ वर्कबुक नै बेसिस हो त भनेकै छैन वर्कबुक नपढ्ने कसले भनेको थियो मलाई वर्कबुक फाउन्डेसन हो तर त्यो फाउन्डेसनलाई अलिक क्याचअप गरेर अगाडि जानु पर्यो त्यतिले मात्रै पुग्दैन वर्कबुक मात्रै कति छ 102 100 कति छ 32 33 माना त छ बोटनीमा त्यति पढेर हुन्थ्यो भने संसारमा सबैले नाम निकाल्थ्यो नि त्यो त फाउन्डेसन हो कि तर त्यसमा धेरै कुराहरू छन् इन्ट्रान्समा नाम निकाल्नको लागि चाहिँ त्यति मात्रै पढे पुग्छ पास हुन गाह्रो छैन 200 मात्रै लगभग 120 भन्दा बढी त नम्बर आउँछ तिम्रो वर्कबुक राम्रोसँग पढ्यो भने अहिलेको वर्कबुकले 120 मार्क्स इजिली ल्याउँछ सबैको लागि अब त्योभन्दा थप्दै गयो भने 160 भन्दा कमको नाम निक्लिन चान्स छैन तर पास त भयो नि त यो वर्कबुकले हामीले फोकस गर्न खोजेको हाम्रो रेन्ज चाहिँ 120 देखि 160 ल्याउन खोज्या हो अब सेल्फ स्टडी गरेर बल्ल नाम निकाल्ने हो तर वर्कबुक इज नट सफिसिएन्ट वर्कबुक इज अ पार्ट हो त्यो त्यसलाई चाहिँ सफिसिएन्ट छैन भन्ने हो पढ्नु चाहिँ पर्छ अहिले मार्केटमा भएको कुनै पनि किताब सफिसिएन्ट छैन किन न्यू सिलेबस हो जम्मै किताबहरू पुरानो सिलेबसमा गएको छ जम्मै न्यू सिलेबसमा आएको छ कुनै पनि सिंगल किताब पढेर नाम निकाल्छु भने नसोच सबै पढ तर अहिले तिम्रो नयाँ हो न्यू नयाँको लागि के गर्ने जतिसक्दो कोसिस गर्ने र 160 ल्याउने कोसिस नाम निकाल्ने भन्दा नि 160 160 ल्याउने कोसिस गर त्यो 160 नम्बर आयो भने तिमीलाई एउटा फाइदा के हुन्छ 160 नम्बरभन्दा बढी आयो भने चाहिँ तिमीले के गर्न सक्छौ अर्को वर्ष कुर्नु पर्ने हुन्छ ट्राई गर 160 भन्दा माथि आओस् मेरो विचारमा 160 भन्दा कमकोले पाउँदैन यसपालि 160 एटलिस्ट आउनु पर्यो यति ल्याउने कोसिस गर नामै निकाल्छु भनेर मरिमेटी गर तर निक्लिनु नडराउ 160 क्रस गर्यो भने यु क्यान वेट फर नेक्स्ट इयर आज यति बाँकी नेक्स्ट टाइममा कुरा गरौँ ल अब हामी सुरु गर्छौँ हामी सेल डिभिजनमा 3टा सेल डिभिजन भन्थ्यो हामीले माइटोसिस अब ध्यान दिएर सुन च्याटमा नआऊ है अब माइटोसिस भयो एउटा माइटोसिस भयो अर्को मियोसिस भयो च्याटमा त्यहाँ चाहिँ नगर है अब छोडिदेऊ यहाँ चाहिँ मैले च्याटको रेस्पोन्स गर्दिनँ अहिले मैले क्लास सुरु गरिसकेँ अन्तिममा 2-4 मिनट दिउँला म तिमीलाई ल अब माइटोसिस भनेको डाइरेक्ट डिभिजन यसमा क्यारियोकाइन साइड केही पनि हुँदैन केमा डिपेन्ड गर्दैन डिएनए आरएनए डिपेन्ड गर्दैन माइटोसिस केमा डिपेन्ड गर्छ यदि माइटोसिस हो भने आरएनएमा डिपेन्ड गर्छ मियोसिस हो भने डिएनए बढी भयो भने लेखा थिएँ मैले होइन अब माइट्समा डाइरेक्ट भयो यसमा केही पनि हुँदैन तर माइट्समा के हुन्छ एकचोटि क्यारियोकाइनेसिस हुन्छ प्लस एकचोटि साइटोकाइनेसिस हुन्छ यो चाहिँ दिमागमा राख्नु पर्यो त्यस्तै त एमफेज हो नि त एमफेजमा त के हुन्छ एकचोटि क्यारियोकाइनेसिस एकचोटि साइटोकाइनेसिस भनेर त हो नि मियोसमा फेरि फरक के हुन्छ क्यारियोकाइनेसिस त भइ नै हाल्छ फेरि अर्को पनि क्यारियोकाइनेसिस हुन्छ दुईचोटि क्यारियोकाइनेसिस छ मियोसिस 1 र मियोसिस 2 अनि प्लस साइटोकाइनेसिस हुन्छ भनेको पछिल्लो हेऱ्यो भने तिमीले यो पछिल्लो पार्ट त सेम हो नि त अब यहाँ मैले गोलो घेरेर आइछु त्यहाँ बुझ्नको लागि यो क्यारियोकाइनेसिस र यो क्यारियोकाइनेसिस सेम हो So mites and meiosis are same in second phase. So second phase हामी के भन्छौँ meiosis second भन्छौँ meiosis second is quite similar to mitosis. So हामीले बढी फोकस गर्ने यसलाई रहेछ मियोसिसमा तर मियोसिस पढ्नुभन्दा पहिला हामीले माइटोसिस पढ्दाखेरि 50% मियोसिस सकिसकेको हुन्छ याद गर्ने माइटोसिस अहिले मैले पढाउँछु तर 50% मियोसिस सकिसकेको हुन्छ तर माइटोसिस पढाइसकेपछि मलाई मियोसिस पढाउन टाइम लाग्दैन भन्न खोजे हो ल माइटोसिस भनेको रहेछ 1 क्यारियोकाइनेसिस 1 साइटोकाइनेसिस राइट हेर त त्यसको वाइ स्ट्रासबर्गर यस प्लानमा फ्लेमिङले चाहिँ बुबेरले फ्लेमिङले चाहिँ एनिमल डिस्कभर गरेको छ र माइटोसिस भन्ने टर्म दिनमा चाहिँ फ्लेमिङ नै हो है फ्लेमिङ गिभ द टर्म माइटोसिस फर डिभिजन अफ थ्रेड लाइक भएको हुनाले माइटो भनेको थ्रेड हो के
थ्रेड जस्तो डिभिजन भएकोमा त्यसलाई माइटोसिस भने हो ल यो चाहिँ माइटोसिस टर्म दिनमा चाहिँ सोध्यो भने फ्लेमिङ आयो वाल्टर फ्लेमिङ अनि सोमाटिकको मिनिङ के भन्दा यसले हाफ गर्दैन इक्वेसनल हो इन्डाइरेक्ट हो जहाँ पनि हुनसक्छ युनिभर्सल सेल हुज एनीवेयर हाप्लर होस् कि डिप्लर होस् कि पोलिप्लाइड हो कि जर्मिनल होस् कि सोमाटिक होस् कि भेजिटेटिभ हो कि रिप्रोडक्टिभ जेसुकै हो सबैमा गर्न सक्छ यसले दुईटा डटर सेल निकाल्छ ह्याभिङ सेम इन्फर्मेसन जिनोटाइप पनि सेम हुन्छ फिनोटाइप पनि सेम हुन्छ नो भेरिएसन अल्सो यसको काम के हो रिप्रोडक्सन गर्ने हो रिजर्भेसन गर्ने हो ग्रोथ गर्ने हो रिपेयर गर्ने हो र यदि अनकन्ट्रोल भयो भने द्याट्स लिड टु क्यान्सर क्यान्सर हुने मेन कारण चाहिँ माइटोस अनकन्ट्रोल भएर र बेस्ट मेटेरियल टु अब्जर्भ माइटोस ओनियन रुट टिप सेल सोध्छ बेस्ट मेटेरियल कुन सोध्यो भने ओनियनको रुट टिप हेर्नुपर्छ किन एपिकल मेरिस्टिममा आउने डिभिजन हो नि त यो ल कन्सेप्ट टु फेज वान इज क्यारियोकाइनेसिस एन्ड दिस साइटोकाइनेसिस सबै कुरा त म वर्कबुक लेखेको छ एडिसनल थप्ने कुरा थप्ने है त क्यारियोकाइनेसिस टोटलमा 90% जिटी हुन्छ भने साइटोकाइनेसिस 10% हुन्छ क्यारियोकाइनेसिस भित्र पनि 90% लामो छ यो मध्ये 50% चाहिँ प्रोफेजले अकुपाई गरेर हुन्छ प्रोफेज मेटाफेज एनाफेज टेलोफेज गरेर चारवटा फेज हुन्छ प्रोफेजमा के हुन्छ यहाँ ध्यान दिएर फिगरमा देखाइदिइराखेको छु फिगरमा नोटिस गर्नुपर्ने क्यारेक्टर्स हेर त न्युक्लियर यो छ भित्रको थ्रेड छ नि यो थ्रेड चाहिँ सबभन्दा याद गर्नु थ्रेड लाइक स्ट्रक्चर याद नोटिस गर्नुपर्ने थ्रेड लाइक देखिन साथ यो के हो भने यदि इन्टरफेस भयो कस्तो हुन्थ्यो यस्तो खालको हुन्थ्यो मेम्ब्रेन देखिन्थ्यो र गुजुल्टो हुन्थ्यो यसरी इन्टरफेस चाहिँ यस्तो खालको मेम्ब्रेनस स्ट्रक्चरमा बसेको हुन्थ्यो यो चाहिँ यु हेभ टु नोटिस यो याद गर्नु पर्यो अब यो स्टेजमा के थियो थ्रेड देखिया छ भनेपछि न्युक्लियर मेम्ब्रेन हराउँदैछ नोटिस गर्नु क्यारेक्टर न्युक्लियर मेम्ब्रेन हराउँदैछ अन्तिममा त हराइसक्या हुन्छ क्रोमोजहरू कन्डेन्स भइरहेछ क्रोमाटिन थ्रेड्सहरू कन्डेन्स भएर क्रोमोजोम बन्न खोजिरहेछ फर्स्ट प्रोफेज त्यही नै हो दोस्रोमा तिमी गयो भने दोस्रोपछि मेटाफेजमा हेऱ्यो भने क्रोमोजोम इक्वेटरमा आएर बसेस मेटाफेजिक प्लेट भन्छ हामी यसलाई मेटाफेजिक प्लेटमा आएर बसेको हुन्छ यो क्रोमोजोम थिक पनि भएको छ कन्डेन्स नै भएको छ सो दिस फेज क्यान बी क्रोमोजोम क्यान बी काउन्टेड हरेक क्रोमोजोमको जोडीलाई काउन्ट गर्न सक्छौँ सो काउन्टिङ स्टेज मेटाफेजमा न्युक्लियर मेम्ब्रेन न्युक्लियर सबै हुन्छ याद गर्नुपर्ने कुरा न्युक्लियर मेम्ब्रेन न्युक्लियस र क्रोमाटिन फाइबरहरूमा चेन्ज आइरहेको छ यदि एनिमल सेल हो भने सेन्ट्रल्स पनि चेन्ज आउँछ भन्नु पर्यो अब यो त प्लान्ट सेल जस्तो देखिन्छ तर यो एनिमल सेल पहिलो एनिमल सेल जस्तो देखिएको छ यहाँनिर यो एनिमल हो कि प्लान्ट हेर्नु हामी मेटाफेजमा हेर्छौँ मेटाफेजमा एस्ट्रल छ कि एस्ट्रल छैन एनास्ट्रल हो कि एस्ट्रल यसमा डिपेन्ड गर्छ एनास्ट्रल हो भने प्लान्ट हुन्छ एस्ट्रल हो भने एनिमल हुन्छ यो एस्ट्रल के एनास्ट्रल हामी मेटाफेजमा पढ्छौँ तेस्रो फेज हो एनाफेज सबभन्दा सर्टेस्ट फेज इज क्रोमोजोम स्प्लिट भइसक्यो यहाँनिर क्रोमोजोम कति थियो क्रोमोजोममा दुईटा क्रोमाटिड थियो बाइपोलर स्पिन्डल फर्मेसनले गर्दा यता पनि तान्छ जसले गर्दा क्रोमाटिड सेपरेट भयो क्रोमाटिड डिभिजन हुनुको डिएनए घट्नु हो सो डिएनए डिभिजन हुने फेज एनाफेज ट्रु खालको डिभिजन नै यहाँ हुन्छ एनाफेज भनेको क्यारियोकाइनेसिसको मेन थिम नै कहाँ छ एनाफेजमा सो सेपरेसन अफ होमोलोगस क्रोमोजोम होइन नि यो सेपरेसन होइन क्रोमोजोम दुईटा थियो भने अब क्रोमोजोममा एउटा मात्रै क्रोमाटिड हुन्छ एउटा क्रोमोजोममा एउटा क्रोमाटिड हुने फेज चाहिँ हो सो एनाफेज नआएसम्म क्रोमाटिडमा डिभिजन हुँदैन एनाफेज इज ट्रु डिभिजन अफ न्युक्लियस जेनेटिक मेटेरियल फाइनली अब के हुन्छ प्रोफेज उल्टो हुन्छ प्रोफेज टेलोफेज हो सबैभन्दा लङ्गेस्ट फेज प्रोफेज सबभन्दा सर्टेस्ट फेज एनाफेज अब सेल डिभिजन हुनु पर्यो सेल डिभिजन होला बिचमा एनिमल हो भने चाहिँ क्लिभेज फिर हुन्छ यसरी भित्र पस्छ सेन्ट्रिपिटल ग्रोथ हुँदै जान्छ एनिमलमा प्लान्टमा चाहिँ सेन्ट्रिफ्युगल हुँदै जान्छ यु हेभ टु नोटिस ल हामी डिटेलमा पढ्छौँ यो सर्टमा पढौँ डिटेलमा हेर्दा पहिलो फेज के हो अभियसली न्युक्लियर मेम्ब्रेन हुन्जेलसम्म यो के हो इन्टरफेज नै हो G2 फेज हो अथवा इन्टरफेज होला हामी G2 फेज भन्न सक्छौँ इन्टरफेज भयो यसरी देखिन्छ इन्टरफेजमा दोस्रोमा हेर न्युक्लियर मेम्ब्रेन हराउन सुरु गरिरहेछ न्युक्लियरमा हराउन सुरु गरेछ क्रोमोजोम डिस्टिङ्क्ट भइसकेको छ यो भनेको प्रोफेजको लेट प्रोफेज हो यो लेट प्रोफेज हो एलपी भनेको लेट प्रोफेज थर्डमा हेर यो मेटाफेज हो किन मेटाफेज भन्दा क्रोमोजोम इक्वेटरमा आएर बसेको छ हामी मेटाकाइनेसिस भन्छौँ यसरी आएर बसेस र यो एउटा क्रोमोजोमलाई दुवै पोलबाट एटाच गरेर हुन्छ मतलब यो बाइपोलर स्पिन्डल फर्मेसन हो यदि एउटा पोलले समाते भए क्रोमोजोम डिभाइड हुन्थ्यो यहाँ एउटा क्रोमोजोमलाई दुईटैले समाते क्रोमोजोम स्प्लिट हुन्छ यो चाहिँ मेटाफेज रहेछ एनाफेज भयो थर्ड वान क्रोमोजोम डिभाइड भएको छ क्रोमोजोम डिभाइड भन्दा क्रोमाटिड डिभाइड भएको छ स्प्लिटिङ भएको छ सो डिएनए डिभाइड भयो यो एनाफेज हो फाइनली सेल प्लेट भनेपछि पक्का पनि यो के हो टेलोफेज हो अब लिड गर्छ साइटोकाइनेसिसमा लिड गर्छ साइटोकाइनेसिस हुनुभन्दा अगाडि यहाँ सेल प्लेट बनाउँछ यो लिड फ्र्यागमोप्लास्ट गर्छ अनि सेल वल बनाउँछ प्रोफेज यो चाहिँ इन्टरफेज हो मस्ट प्रोबेबली किन न्युक्लियरमा पनि डिस्टिङ्क्टली देखिएको छ यो हाम्रो लागि टपिक्सभित्र परेन प्रोफेज हो यो प्रोफेज हो किन भन्दा न्युक्लियरमा पनि हराउन सुरु गरिरहेको छ अलिक कता कता पातलो देखिएको छ मतलब डिसाबेर हुँदैछ न्युक्लियस अझै पनि यहाँ छ हेर्नुपर्ने क्यारेक्टर न्युक्लियर मेम्ब्रेन न्युक्लियस अर्को चाहिँ यो दोस्रो फिगरमा हेरेर टोटली हराइसकेको छ न्युक्लियर मेम्ब्रेन भन्ने नै छैन यस्तो सेप चेन्ज भएर यस्तो भएको छ रिफ्र्याक्टिभ इन्डेक्स यसको बढेको थियो
ठुलो भएको भने रिफ्र्याक्टिभ इन्डेक्सको भिस्कोसिटी बढेको त सोच अहिले रिफ्र्याक्टिभ इन्डेक्स अथवा भिस्कोसिटी कहाँ बढ्छ भने प्रोफेजमा न्युक्लियरमा हराउन सुरु गर्छ अन्तिममा हराइसकेका हुन्छ न्युक्लियस हराउन सुरु गरेर हुन्छ अन्तिममा हराइसकेका हुन्छ र क्रोमोजोम चाहिँ क्रोम्याटिडमा एपेयर भएर जान्छ तर डिस्टिङली क्यान नट बी सिन तर क्रोमोजोम क्यान बी सिन एट प्रोफेज लेट है लङ्गेस्ट मोस्ट एक्टिभ फेज हो यो कन्डेन्स क्रोम्याटिन फाइबर कन्डेन्स हुन्छ त्यसलाई हामी स्पाइरेसन अथवा स्पिरियम स्टेज नि भन्छौँ क्रोम्याटिन फाइबर कन्डेन्स भएर क्रोमोजोम बन्ने हो क्रोमोजोम क्यान बी अब्जर्भ ड्युरिङ लेट प्रोफेज बट क्यान नट बी काउन्टेड सो क्यान बी काउन्टेड ड्युरिङ मेटाफेज सेल भिस्कस एन्ड मोर रिफ्र्याक्टिभ यो जस्ट अपोजिट टेलोफेजमा हुन्छ है भिस्कोसिटी कहिले घट्छ सुधा पनि टेलोफेज हुन्छ क्रोमोजोम कन्सेप्ट टु क्रोम्याटिड किन अहिले क्रोम्याटिड डिभिजन भएकै छैन प्रोफेज र मेटाफेजमा क्रोम्याटिड डिभाइड हुँदैन क्रोम्याटिड डिभाइड हुँदैन एनाफेज मात्रै गर्यो सेन्ट्रोजोम भने थाहा छ नि सेन्ट्रोजोमको पेयर अफ सेन्ट्रियोल्स मुभ टुवर्ड अपोजिट पोल यदि प्लान्ट एनिमल सेल हो भने अनि स्पिन्डल फाइबर एटाच टु द क्रोमोजोम स्पिन्डल फाइबर कहाँबाट आउँछ सेन्ट्रोजोम अथवा सेन्ट्रियोल्सबाट आउँछ यदि प्लान्ट्स होइन भने एनिमल हो भने सेन्ट्रियोल्सबाट आउँछ प्लान्ट्स हो भने चाहिँ पोलबाट आउँछ स्पिन्डल फाइबर फर्मेसन हुने प्रोसेस भनेको प्रोफेज नै हो कतिपय केसमा चाहिँ G2 मै स्पिन्डल फाइबर बन्ने सुरु गरिसकेका हुन्छ किन सेन्ट्रोमियर त्यो बेला नै डिभाइड भएर त्यो नर्मल केसमा सेन्ट्रियोल्स डिभाइडेड G2 हो तर यदि तिम्रो सेल साइकल सोध्यो भने G2 भन्न पाइन्छ तर सेल डिभिजन सोध्यो भने प्रोफेज भन्नु हुन्छ किन प्रोफेज भन्दा अगाडि G2 थियो ल एन्ड न्युक्लियर मेम्ब्रेन अनि डिसापेयर हुन्छ र क्रोम्याटिन थ्रेड इन्टु क्रोम्याटिन रेटिकुलम इन्टु क्रोमोजोम बनिसकेका हुन्छ क्रोमोजोम बनिसकेका हुन्छ तर क्यान नट बी काउन्टेड द्याट मिन्स क्रोम्याटिड क्यान बी भिजिबल बट क्रोमोजोम क्यान नट बी काउन्टेड एट द एन्ड अफ प्रोफेज यु हेभ टु राइट डाउन र यु क्यान टेक स्क्रिनसट लिन सक्छौ चारवटा फेजको ल अब यहाँनिर हेर त क्रोमोजोम के भएको छ यो क्रोमोजोम भयो दुईटा क्रोम्याटिड छ भनेको दुवै पोलबाट यो सेन्ट्रल्स हो सपोज माना यो सेन्ट्रल्स हो सेन्ट्रल्सबाट यसरी निक्ल्यो भने हामी एस्ट्रल भन्छौँ मैले सेन्ट्रल्स बनाइदिएँ यो एस्ट्रल भयो एस्ट्रल माइट्स भनेको एनिमलको केस हो सेन्ट्रल छ भने अब यहाँबाट आएको स्पिन्डल फाइबरले क्रोमोजोमलाई यता पनि समात्यो अर्को पोलबाट आएकोले फेरि समात्यो द्याट इज कल बाइपोलर भन्छ नि पोलर माइक्रोट्युब भनेको यो बाइपोलर भयो दुवैतिर समातेको बाइपोलर भयो समातिने ठाउँको नाम के हो सेन्ट्रोल्स हो भने यहाँ समातिने ठाउँ के अरे सेन्ट्रोमियर हो भने क्रोमोजोमको सेन्ट्रोमियर हो भने यहाँ भएको प्रोटिन नाम काइनेटिक हो अब यहाँ टग अफ वार जस्तो भयो भनेको अब के गर्ने भयो यसले पनि तान्छ यसले पनि यसमा मात्रै बस्नु भनेको यो प्रोफेज हो यो प्रोफेज हो मस्ट फ्याब्ली एउटै लाइनमा हामीले देखायौँ भने चाहिँ के हो फेरि मेटाफेज नि होला प्रोफेज लिड टु मेटाफेज भइरहेछ मेटाफेजमा गइरहेछ यो ठ्याक्कै प्रोफेज भन्न पनि सकिन्न मेटाफेज हो भनेर किन भन्न सकिन्न भन्दा एउटै लाइनमा छैन एकदम स्ट्रेट लाइनमा हुनुपर्छ मतलब यो प्रोफेज सकिएर मेटाफेजमा गइसकेको छ स्पिन्डल फाइबर समातिसकेको छ अब यहाँ के हुन्छ त हुने प्रोसेस के हो मेबी द नेक्स्ट प्रोसेस सोध्यो भने अब हुन्छ कि टग अफ वार तान्नु पर्यो यसले यता तान्छ यसले यता तान्छ दुईटै स्पिन्डल फाइबरमा तान्ने प्रोसेस डेभलप हुन्छ नि भान्डर वार फोर्सले गर्दाखेरि एट्र्याक्सन हुन्छ रिपल्सन हुन्छ एट्र्याक्सन हुन्छ तान्दै जान्छ अब यो बिचमा यसो हुँदा के हो क्रोमोजोम स्प्लिट भयो अहिलेसम्म स्प्लिट भएको छैन यो स्प्लिट दुई टुक्रा हुनु भनेको कुन फेज हो भन्दा यसरी दुई टुक्रा भयो भने चाहिँ अब त्यो एनाफेज हो अहिलेसम्म दुई टुक्रा भएको छैन सो इट इज लिडिङ प्रोफेज टु मेटाफेज हो अब स्पिन्डल फाइबरले बनाएको छ एस्ट्रल भयो छैन एनास्ट्रल भयो सो मेटाफेज भनेकै के हो मेटाफेजिक प्लेटमा आएर क्रोमोजोम बस्ने हो क्रोमोजोमलाई बाइ स्पिन्डल पोल फर्मेसनले तानेको हुन्छ भन्नु पर्यो समात्ने पोइन्ट नाम सेन्ट्रोमियर प्रोटिन नाम काइनेटिक हो माइक्रोट्युबुलले तानेको हुन्छ ल हेर यसमा हेर पहिलो फेज के अभियसली प्रोफेज हो यो किन क्रोमोजोम अर्गनाइज भएर बसेकै छैन यहाँ पहिलो फेज अर्गनाइज छैन न्युक्लियरमा हराइसकेका छ न्युक्लियस छैन सो दिस इज ट्रुली प्रोफेज हो यो अब मेटाफेजमा हेरै स्प्लेटमा गएर बसेको छ राइट हो यो मेटाफेजिक प्लेट भनेकै हो यो मेटाफेज रहेछ यो प्रोफेज भयो यो प्रोफेज किन भन्दा यो पहिलो पेजमा यो पहिलो के हो प्रोफेज किन प्रोफेज याद गर्ने यो प्रोफेज किन हो किन भन्दा त्यसमा न्युक्लियर मेम्ब्रेन छैन न्युक्लियस छैन र क्रोमोजोम के भएको छ पोलमा आएर बसेको छैन यो प्रोफेज हो भने यो के हो मेटाफेज राइट मेटाफेजमा के हुन्छ सर्टेस्ट हुन्छ र थिक चाहिँ एनाफेजमा हुन्छ किन कन्डेन्स अझै पनि बाँकी छ इज क्रोमोजोम कन्सिस्ट टु क्रोम्याटिड किन एनाफेज नाइसा क्रोम्याट दुईटा नै हुन्छ र बेस्ट टाइम टु अब्जर्भ क्रोमोजोम हो मोर्फोलोजी क्यान नट बी स्टडी इन मेटाफेज मोर्फोलोजीलाई चाहिँ हामी एनाफेजमा पुग्नुपर्छ मेटाफेजिक प्लेटफर्म टेक्स प्लेस राइट द्याट इज कल्ड मेटाकाइनेसिस काङ्ग्रेस भनेको सेपरेसन भएर जाने हो बाइपोलर स्पिन्डल फर्मेसन इज द इम्पोर्टेन्ट क्यारेक्टर फर माइटोसिस इन केस अफ मियोसिस देयर इज युनिपोलर स्पिन्डल फर्मेसन मियोसिसमा from each kinetic group that means centromere को प्रोटिनलाई kinetic group भन्छौं र एस्ट्रल एन्ड एनास्ट्रल यो एनास्ट्रल भनेको नो एस्ट्रल एम्फी एस्ट्रल भनेको एस्ट्रल पनि हो फेरि यो बनाके यसमा हेर त
स्पिन एस्ट्रल छ भनेको के हो, यहाँ सेन्ट्रल छ, जोडी छ हेर त, सेन्ट्रल छ हामीले पढाएको थियो नि, सेन्ट्रल चाहिँ यस्तो सेपमा बसेको हुन्छ, यो यस्तो सेन्ट्रल छ भने यसरी बसेको हुन्छ नि, परपेन्डिकुलर बसेको हुन्छ नि, हो यो सेन्ट्रल्सबाट एस्ट्रल भनेको रे आयो भने त्यसलाई एस्ट्रल भन्ने, अथवा यसलाई एमपी दुवैतिर भएको नै एमपी एस्ट्रल पनि भन्छौँ। एमपी एस्ट्रल भनेको यो दोस्रो हेर त, छैन यहाँ एकातिर मात्रै कर्भ भएर बसेको छ, पोलबाट आएको छ, यसमा केही छैन, एस्ट्रल छैन भने चाहिँ एनास्ट्रल भयो, नो एस्ट्रल एनास्ट्रल, एनास्ट्रल भयो, नो एस्ट्रल, नो एस्ट्रल, एस्ट्रल छैन, एनास्ट्रल, एस्ट्रल छ, एस्ट्रल। सो एस्ट्रल इज कमन टु एनिमलमा भयो, एनिमलमा यो चाहिँ प्लान्टमा हुन्छ, तर कतिपय अल्गी र फन्जाइमा मोटाइल स्टेजमा चाहिँ फेरि एस्ट्रल नै हुन्छ है, एनिमलमा जस्तै एस्ट्रल नै हुन्छ। यहाँ पहिलोमा यसमा हेर्न सक्छौ, एस्ट्रल हुँदा के हुन्छ, एस्ट्रल रे आएको छ पोलबाट, यसरी तान्ने, एस्ट्रल भन्ने थाहा नि क्राउन के त्यो लाइन देखिन्छ नि भगवानको अनुहारमा रेखाहरू देखिन्छ नि, हो त्यसलाई एस्ट्रल भन्छ, लाइन हो एस्ट्रल भनेको, क्राउन हो। यसरी छ भने एस्ट्रल भयो, छैन भने एनास्ट्रल भयो, हेर त्यस यहाँ छैन, हो यो चाहिँ प्लान्ट हो, यो चाहिँ एनिमल हो। सो एस्ट्रल इज एनिमल, एनिमल मात्रै होइन, यो अल्गी फन्जाइमा हुन्छ, मोटाइलमा हुन्छ कि, यो अल्गी फन्जाइ स्पोरहरूमा हुन्छ, जो मोटाइल्स र ग्यामेट्सहरूमा हुन्छ, यो चाहिँ ट्रुली प्लान्टमा हो, यो चाहिँ दिमाग राख्नु पर्छ। सो एस्ट्रल एन्ड एनास्ट्रल डिफरेन्स भनेको के रहेछ, एस्ट्रल केमा हुँदो रहेछ, एस्ट्रल भनेको केमा, यो एनिमल सेलमा, एनास्ट्रल भनेको केमा, प्लान्ट सेलमा हुन्छ, जो मोटाइल हुँदैन, यु हेभ टु नोटिस। अब मेटाफेज सकियो, मेटाफेज सकेपछि क्रोमोजोम थर्ड हेर त, यो अर्को स्टेज छ नि, यो स्टेज भनेको पक्का पनि के हो, क्रोमोजोम जस्ट टुक्रिया छ, सो इज कल एनाफेज रहेछ, यो प्रोफेज, मेटाफेज एन्ड एनाफेज रहेछ। एनाफेज मेरो सबभन्दा सर्टेस्ट फेज एनाफेज हो, पहिलो फिगर एनाफेज के भएछ, सेप कस्तो देखिन्छ भन्दा, यदि क्रोमोजोम यस्तो खालको छ भने तान्दा कस्तो हुन्छ, बिचमा राखेर तान्यो भने भी सेप हुन्छ होला हैन, यदि क्रोमोजोम यस्तो सेन्ट्रोमियर यस्तो ठाउँमा छ भने तान्दाखेरि कस्तो होला, यो एल सेप होला हैन, यदि ज्यादै नै पोइन्टमा छ भने यो तान्दा कस्तो होला, जे सेप होला, अनि पोइन्टमै छ भने त्यसलाई के भयो, आई सेप भयो होला, यसरी बसेको पोइन्ट भनेको टेलोसेन्ट्रिक, यो एक्रोसेन्ट्रिक भयो, यो टेलोसेन्ट्रिक भयो, यो सब मेटासेन्ट्रिक, यो चाहिँ मेटासेन्ट्रिक। द्याट मिन्स एनाफेज इज द टाइम फर मोर्फोलोजी स्टडी अफ क्रोमोजोम। भेरी सर्ट इनर स्टेज हो, ज्यादै स्लो हुन्छ, तर इनर्जी कन्ज्युमिङ बढी हुन्छ यो क्रोमोजोम विथ डिफरेन्ट सेप, आई सेप, जे सेप, भी सेप, एल र भी सेप। सो दिस इज द स्टेज फर काउन्टिङ एन्ड स्टडी है, याद गर्ने, काउन्टिङ कहाँ थियो, मेटाफेजमा थियो, काउन्टिङ एन्ड मोर्फोलोजी सोध्यो भने चाहिँ याद गर्ने, यसमै आउने हो, तर मोर्फोलोजी सोध्यो भने एन्सर क्लियर छ। मेटासेन्ट्रिक ठ्याक्कै भी जस्तो बन्छ, यो चाहिँ कस्तो भयो, एल जस्तो बन्यो, अनि यो चाहिँ कस्तो बन्यो, यो सानो टुक्रा भयो, जे सेप बन्यो, यो चाहिँ आई सेप बन्यो नि, यसमा हेर्न सक्छौ, जे अहिले यो फिगरमा देखिन्छ नि है। अब यसपछि के हुनु पर्यो, क्रोमोजोम त भाग लागिसक्यो, पोलतिर गइसक्यो, क्रोमोजोम पोलतिर गइसकेको छ, अब यहाँ के गर्नु पर्यो, यसरी स्पिन्डल बनाउनु पर्यो, राइट। अब यहाँबाट सेपरेसन गर्नु पर्यो, हो द्याट फेज इज कल, त्यसलाई हामी टेलोफेज। एनाफेज पछि के आयो, टेलोफेज आयो न। टेलोफेजमा हेर त के हुन्छ, टेलोफेजमा यो के हो, पहिलो के हो, एनाफेज हो, यो दोस्रो पनि एनाफेज हो, तेस्रो टेलोफेज हुनसक्छ, किन यहाँ बनिसकेको छ। अब यो प्रोसेस चाहिँ एनिमलको किन यहाँ भित्र पसेको छ, क्लिप भएको छ यसरी, हो यसरी भित्र पसेर माइक्रोट्युबुलले गर्दैन, यो चाहिँ माइक्रोफिलामेन्टले गर्छ, यसरी भित्र पस्यो भने यसलाई के भन्ने हो, यसलाई हामी क्लिभेज फ्युरो, क्लिभ भन्छौँ, क्लिभ सुरु भइसक्यो, यो क्लिभेज हुन्छ। अब यो क्लिभ हुन्छ, प्लान्टमा चाहिँ सेल प्लेट हुन्छ, अहिले हामी हेर्छौँ, तर त्यसको डिसिजन चाहिँ टेलोफेजमै हुन्छ। साइटोकाइन्सको डिसिजन जहिले पनि टेलोफेजमा हुन्छ। प्लान्ट हो कि एनिमल देखिसकेको छ यहाँ, यो सबैभन्दा जस्तो रिभर्स अफ प्रोफेज भयो, रिअर्गनाइज गर्छ सबै चिज, न्युक्लियर मेम्ब्रेनहरू सबै देखा पर्न थाल्छ, क्रोमोजोम फेरि अनकोइल गरेर क्रोमाटिन बनाउँछ, साइटोप्लाज्म भिस्कोसिटी घट्छ, फ्र्याग्मोप्लास्ट, यो चाहिँ रिभर्स, यति मात्रै याद, रिभर्स अफ प्रोफेज लेख्यो भने सबै कुरा आइसक्छ। अब एउटा बाँकी छ फ्र्याग्मोप्लास्ट, यो प्लान्ट सेलमा, व्हाट इज फ्र्याग्मोप्लास्ट, अब यो बुझ्ने कसरी, यो फिगरमा हेर त, एक्चुअली यो फिगरमा आफैले बनाएँ, अब यहाँ हेर त फिगर, यहाँ बुझ्नुपर्ने कुरा है त, यो सेल हो एउटा, ल अब यो प्लान्टको एनिमल सेल थाहा छैन, सेपले बनाउन सक्छौ प्लान्टको एनिमल सेल, यो पनि प्लान्ट सेल बनाएँ। अब यहाँ बुझ्नै पर्ने कुरा के छ, अब यो सेन्ट्रल्सले क्रोमोजोम तानेर लगिसक्यो पोलमा, राइट। अब क्रोमोजोम तानेर यहाँ पोलमा पुगिसक्यो, अब क्रोमोजोम एउटा मात्रै क्रोमाटिड छ, डटर क्रोमोजोम भन्नु पर्यो यसलाई, क्रोमाटिड त दुईवटा छैन, किन क्रोमोजोम डिभाइड भइसकेको छ, यहाँ पनि क्रोमोजोम डिभाइड भइसकेको छ, क्रोमाटिड डिभाइड भइसकेको छ, क्रोमोजोममा स्प्लिटिङ भइसकेको छ, कि तीनटा क्रोमोजोम भन्यो, अब चारवटा राख्छ, राइट। अब यो के गर्ने त, स्पिन्डल फाइबर थियो, त्यो स्पिन्डल फाइबर छैन भने चाहिँ अब के गर्छ, यहीँ भित्र बिस्तारै न्युक्लियर मेम्ब्रेन रिएपियर हुन थाल्छ, यहाँ पनि फेरि रिएपियर हुन थाल्छ, र के गर्ने अबको स्टेजमा के गर्ने भन्दा, अब यो भित्र पस्छ यसरी, क्लिभ भयो, यसरी भित्र क्लिभेज भन्छ नि, भित्र पसेर, यो चाहिँ सेन्ट्रिपिटल भयो, भित्रतिर गएछ नि, यसलाई क्लिभेज भन्छौँ, CLAVAG, क्लिभेज भनेको काटिने हुन्छ नि, क्लिभेज फ्युरो पनि भन्छ, खाल्टो भनेको
फ्युरो। अब यदि प्लान्ट सेलमा त्यस्तो हुँदैन, प्लान्ट सेलमा के हुन्छ, यहाँ स्पिन्डल फाइबर त हुँदैन, के अरे स्पिन्डल फाइबर भन्छ, सेन्ट्रल्स त हुँदैन, यो सेन्ट्रल्स बनाउनु भएन, सेन्ट्रल्स हुँदैन। त्यसपछि स्पिन्डल अघिको सेन्ट्रल्सले के गराएको थियो, अघिको सेन्ट्रल स्पिन्डल फाइबर आफैले लिएर राखेको थियो, उसैले तानेको डोरी ऊ भित्रै पस्यो नि त, किन उसैले तान्यो। तर प्लान्टमा त्यस्तो हुँदैन, प्लान्ट त पोलले तान्ने हो। अनि के हुन्छ, अब यतातिर एउटा न्युक्लियस देखा पर्छ, अर्को पनि न्युक्लियस देखा पर्छ, अनि बाँकीको ट्युबुलिन प्रोटिन यहाँ आएर थुप्रिन्छ हो। यसलाई हामी के भन्छौँ, पहिला यसलाई हामी सेल प्लेट भन्छौँ, यसरी बस्यो भने त्यसलाई हामी सेल प्लेट भन्छौँ। सेल प्लेट बन्यो, सेलको बिचमा प्लेट बन्यो, यो चाहिँ स्पिन्डल फाइबरले बनाउने, यो चाहिँ माइक्रोफिलामेन्टले बनाउँछ, यो चाहिँ माइक्रोट्युबुलले बनाउँछ। याद गर्ने, प्लान्टमा चाहिँ सेल प्लेट र माइक्रोट्युबुल चाहिन्छ। अब बिचमा हो, बिस्तारै यता बढ्दै जान्छ, यसरी बढ्दै जान्छ, अनि गोल्की बडी चाहिँ बेसिकली काम सुरु गरेपछि त्यसलाई हामी फ्र्याग्मोप्लास्ट भन्छौँ। फ्र्याग्मोप्लास्ट हुन्छ, अनि फ्र्याग्मोप्लास्टमा नि फेरि के गर्छ, गोल्की बडी चाहिँ अझै सेक्रेसन गर्न थालेपछि यो सेल वाल बन्छ। सुरुमा ट्युबुलिन प्रोटिनहरू थुप्रेर सेल प्लेट बन्छ, गोल्की बडिज अफ भेसिकलले काम गर्न सुरु गरेपछि सेक्रेसन गरेपछि फ्र्याग्मोप्लास्ट बन्छ, अनि पुरै सेक्रेसन भइसकेपछि सेल वाल बन्छ। यो भनेको चाहिँ बिचबाट सुरु गरेर बाहिरतिर जाने हो। सो यो सेन्ट्रिपिटल थियो एनिमल भने यसमा सेन्ट्रिफ्युगल रहेछ, सेन्ट्रिफ्युगल डिभिजन भनेर छ। यो चाहिँ याद गर्नु पर्यो। फ्र्याग्मोप्लास्ट इज द प्रोसेस अफ सेल वाल फर्मेसन व्हेन गोल्की बडिज एक्ट अन द सेल प्लेट। हेर्न सक्छौँ। अब यसमा सर एकचोटि रिकल गर, अहिले भनेको कुराहरू हामी एकचोटि रिकल गरौँ जसले गर्दा सही होस्। यस, डटर सेल दुईटा छ, मतलब यो कुन फेज हो, अर्ली फेज हो हैन। त्यसपछि के हुन्छ, इन्टरफेजमा आयो, इन्टरफेज अर्ली फेज हो, त्यसपछि लेट इन्टरफेज आयो भनेको तीनटा फेज यहाँ देख्न सक्छौ क्लियरली। यो अर्ली फेज भनेको डटर सेल भनेको G1 मा भनेको थिएँ मैले हैन, G1 मा, इन्टरफेजमा बीचकोलाई S माना, यसलाई G2 माना, राइट। अब प्रोफेज सुरु भयो, क्रोमाटिन थ्रेड कन्डेन्स हुन थाल्छ, याद गर्नुपर्ने कुरा। टु पेयर अफ सेन्ट्रल्स देखिन थाल्छ, सेन्ट्रल्स मुभ टुवर्ड पोल जान थाल्छ, न्युक्लियरमा डिसअपियरिङ। यो सबै के हुन्छ, अर्ली प्रोफेजमा हुन्छ, अथवा प्रोफेज लेख्न पाइन्छ, प्रोफेजमा हुन्छ। अथवा यदि अब प्रोफेजमा छैन भने यो इन्टरफेजको 2 मा नि हुन्छ, G2 पनि हुनसक्छ। त्यसपछि अर्ली प्रोफेजमा। अब क्रोमोजोम भिजिबल हुन्छ केमा, प्रोफेज लेटमा हुन्छ, लेट प्रोफेजमा हुन्छ, राइट। लेट प्रोफेजमा हुन्छ क्रोमोजोम भिजुअल। अब क्रोमोजोम इक्वेटरमा गएपछि मेटाफेज भइस, क्रोमोजोम एलाइन्स इक्वेटर टु फर्म मेटाफेज प्लेटिस, याद गर्नु पर्यो। अनि के हुन्छ, अब एनाफेजमा गएर क्रोमोजोम के हो, यसँग क्रोमाटिनमा याद गर, क्रोमाटिन कति छ, एउटा क्रोमोजोम दुईटा छ नि, एउटा क्रोमोजोममा दुईटा क्रोमाटिड छ। अब एउटा क्रोमाटिड छ, मतलब डिएनए इज रिड्युस, डिएनए जस्ट हाफ भयो कुनमा, एनाफेजमा। अघि क्रोमाटिड कति थियो, पर क्रोमोजोम दुईटा थियो भने अब क्रोमाटिड पर क्रोमोजोम एउटा मात्रै भयो, जस्ट घट्यो नि त क्रोमाटिड भन्ने थाहा छ। अब टेलोफेजमा रिअर्गनाइजेसन गर्ने यसमा ठुलो कुरै भएन। ल अब आफ्टर साइटोकाइन्स के भयो त, साइटोकाइन्स कत्र हुन्छ, साइटोकाइन्स पछाडि के हुन्छ, क्यारियोकाइन्स पछि साइटोकाइन्स हुनु पर्यो। दुईटा फेज भनेको थियो, क्लिभेज र सेल प्लेट। एकचोटि हेर यसमा, यो के हो, भित्र पस्यो नि यसरी, त यसरी पसेर बन्यो भने क्लिभ भयो नि, यसलाई क्लिभ भन्छ नि हामी, सेन्ट्रिपिटली क्लिभ बन्ने भने हो। क्लिभ भनेको पाल बनाएको छ नि, डिप हुँदै जान्छ यसरी त। Two small clips are produced from lateral parts of equator with the help of microfilaments. You have to notice microfilaments. It depends and fuse together forming two daughter cells. You microfilament for animal. Notice गर्नुपर्ने character. जहाँ central छ, centrosome छ. In case of plants, what happens in case of plants? Plants मा के हुन्छ इस? Plant मा बीचमा के थुप्रिन्छ इस? Daughter cells are formed centrifugally. किन भन्दा बीचमा के थुप्रियो, माइक्रोट्युबुल थुप्रियो, ट्युबुलिन प्रोटिनहरु थुप्रियो, स्पिन्डल फाइबर्स एग्रिगेट एट इक्वेटर विथ हेल्प अफ माइक्रोट्युबुल्स, राइट। बीचमा आएर बस्यो, पहिला बीचमा आएर बस्यो के, अनि बिस्तारै पोलतिर जाने हो, यसरी इक्वेटरबाट पोलतिर जाने, यतातिर भनेको आफ्नो रेस्पिरेटरी लाइनतिर, ल्याटरल लाइनतिर जाने हो। त्यसपछि गोलकिपरले इनिसिएट गर्छ, कसले भन्दा बेसिकली है, यो याद गर्ने, गोलकिपरको कसको भने सोध्ने, बेसिकली इनिसिएट गर्छ, र सेल प्लेट फर्मेसन भएपछि कन्भर्ट इन्टु फ्र्याग्मोप्लास्ट एन्ड लेटर बिकम सेल वाल। फर्स्ट सेल प्लेट, then fragmoplast, then cell wall. Finally, completely two cells are produced. आयो यसरी हो। यसमा सहयोग गर्ने सुरुमा को गोल्कीबडिज, इनिशियली पछि चाहिँ याले नि सहयोग गर्न सक्छ। सो फाइनली दुईटा सेल बन्यो, तर प्लान्ट भन्दा पनि एनिमल भन्दा पनि, प्लान्टमा बनेको माइक्रोफिलामेन्ट, एनिमलले भन्दा माइक्रोफिलामेन्टले, अनि प्लान्टमा भन्दा यो बीचको के हो, यो माइक्रोट्युबुलले। प्लान्टमा माइक्रोट्युबुल, एनिमलमा माइक्रोफिलामेन्ट। जे होस् दुईटा सेल बन्यो, दुवैमा के हुन्छ, नम्बर भनेको, नम्बर भन्दा नि क्वालिटी एन्ड क्वान्टिटी, क्वालिटी एन्ड क्वान्टिटी, क्वालिटी एन्ड क्वान्टिटी अफ क्रोमोजोम सेम, क्रोमोजोम सेम हुन्छ तर डिएनए चाहिँ हाफ भएको हुन्छ। एकचोटि फेरि रिकल गरे, एकचोटि पहिलो फेज G2 आइहाल्यो,
डबल भइसकेको छ डिएनए हैन क्रोमोजोम रेप्लिकेट लुज भइसकेको छ रेप्लिकेसन भइसकेको छैन यहाँ डबल डिएनए भएको छ स्पिन्डल फाइबर अब प्रोफेजमा स्पिन्डल फाइबर एपेयर हुन्छ ब्रेकडाउन न्युक्लियर मेम्ब्रेन हुन्छ स्पिन्डल फाइबर एटाच टु क्रोमोजोम हुन्छ क्रोमोजोम कन्डेन्स हुन्छ क्यान बी काउन्टेड अब मेटाफेजमा छौ क्रोमोजोम एलाइन गर्छ कहाँ गर्छ इक्रोमा एलाइन गर्छ त्यो पनि मेटाफेज सक्यो अनि एनाफेजमा के गर्छ क्रोमोजोम सेन्ट्रोमियर डिभाइड्स भन्छ सिस्टर क्रोमाटिड मुभ टु अपोजिट पोल अब क्रोमोजोम थियो अब क्रोमाटिड भयो मेनाफेज यसमा डिएनए घट्यो भने याद गर्नु पर्यो राइट अनि टेलोफेजमा त उल्टो हुन्छ न्युक्लियर मेम्ब्रेन रिफर्म क्रोमोजोम डिकन्डेन्स स्पिन्डलहरू डिसअपियर यो त टेलोफेज भइहाल्यो फाइनली साइटोकाइनेसिसमा के हुन्छ सो देन साइटोप्लाज्म डिभाइड गर्छ टु डटर सेल प्रोड्युस हुन्छ राइट आइडेन्टिकल जेनेटिक इन्फर्मेसन सो आफ्टर माइटोसिस व्हाट ह्यापन a single parent cell produce two daughter cells with same number of chromosome and half amount of DNA so reduction of DNA अब यसरी लेख्न सक्छ यसमा यसरी लेख्थे मैले यही लेख्थे त यहाँ यो कपी गर्न सक्छौ यु क्यान टेक स्क्रिनशट एज वेल यो इम्पोर्टेन्ट अन्तिम यसको कन्क्लुजन हो के बीचमा केही पनि नबुझे पनि यो कन्क्लुजन यु हैव टु नोटिस दुईटा याद गर दुईटा कुरा के याद गर भन्दा प्यारेन्ट टु डटर यो प्यारेन्ट हो one parent to two daughter एउटा इम्पोर्टेन्ट क्यारेक्टर daughter two daughters अब यसमा के भयो सेम नम्बर अफ क्रोमोजोम सेम नम्बर तर हाफ amount of DNA so mitosis reduction of DNA यो चाहिँ नोटिस गर्नु पर्यो डिएनए कसरी घट्यो भन्दा एउटा क्रोमोजोममा कति थियो क्रोमाटिड दुईटा थियो अब के भयो एउटा भएपछि केही न केही त घट्यो होला नि काइनेसिस भने त घटेकै त हो क्यारियो लेखेको छ त न फाइनली माइटोसिस फिनिश्ड ल आउटपुट के व्हाट इज द सिग्निफिकेन्स अफ माइटोसिस सिग्निफिकेन्स के नम्बर 1 डेभलपमेन्ट अफ न्यू जेनेरेसन फ्रम स्पोर हाप्लोइड हुन्छ टु ग्यामेटोफाइट पनि हाप्लोइड भयो अरु जाइगोट डिप्लोइड हुन्छ टु जाइगोट स्पोरोफाइट डिप्लोइड राइट हाप्लोइड टु हाप्लोइड डिप्लोइड जो पनि गर्न सक्छ माइटोसिस हुने नि त जाइगोट टु स्पोरोफाइट बन्दा पनि के हो डिप्लोइड नै हुने हो अनि स्पोर टु ग्यामेटोफाइट हुँदा नि हाप्लोइड नै हुने तर माइटोसिस हुने हो एसेन्शियल फर डेभलपमेन्ट अफ एम्ब्रियो अरु स्पोरोफाइट्स राइट ग्रोथ रिपेयर हिलिङ रिप्लेसिङ टर्न आउट सेल हैन ग्यामेट फर्मेसन लोवरमा हुन्छ लोवर अर्गानिजममा ग्यामेट फर्मेसन जस्तै ब्राफाइट टेरिफाइट जिम्नोसाइन्स सबैमा लोवरमा हुन्छ हामीमा ग्यामेट भन्दा मियोसिस हुन्छ तर प्लान्ट्सहरुमा ग्यामेट भन्दा माइटोसिस हुन्छ मेन्टेन कन्स्ट्यान्ट क्रोमोजोम नम्बर तर विदाउट भेरिएसन मेन्टेन कन्स्ट्यान्ट क्रोमोजोम नम्बर क्यान बी अटेन्ड बाइ मियोसिस एज वेल तर मियोसिसले भेरिएसन देखाउँछ यसले भेरिएसन देखाउँदैन मेन्टेन जेनेटिकली आइडेन्टिकल अर्गानिजम विदाउट भेट्रोसिस नो भेरिएसन रिड्युस भेरिएसन एक्ज्याक्टली आइडेन्टिकल पपुलेसन बढ्ने कसरी सोध्यो भने आन्सर यही हो there is no chance of variation mitotically there is no chance of variation so how we move to next division that's called meiosis then duita karyokinesis the one karyokinesis and plus arko pani second karyokinesis bhana karyokinesis le second first one लेख्दा नि यसरी लेखौं second नलेख अर्को पनि one भनेर लेख जहिले त मैले देखाउन सजिलो होस् one अर्को पनि one karyokinesis मतलब karyokinesis दुईटा रहेछ भनेको अब बल्ल आयो एउटा साइटोकाइनेसिस राइट अब यहाँ मैले के पढाउनु परेन भन्दा दोस्रो पेजमा पढाउँदिन दोस्रो पेज किन पढाउँदिन दोस्रो पेज हामीले पढिसक्यौं दोस्रो पेज कुन पढ्यो भन्दा यो त पढिसक्यौ नि यो त सिमिलर टु माइटोसिस यो त एज माइटोसिस भ्यालिज एज माइटोसिस भनेको चाहिँ मियोसिस 2 भयो जसमा के घट्नेवाला छ डिएनए घट्नेवाला छ अब पहिलो क्यारियोकाइनेसिसमा चाहिँ क्रोमोजोम घट्छ आई क्रोमोजोम घटेको छैन यहाँ क्रोमोजोम पनि हाफ भयो राइट सो meiosis is the division in which chromosome divides and DNA also divides chromosome पनि half DNA पनि half chromosome पनि half DNA पनि half double division रहेछ so that can be said that genetic material divides to nucleus divide to and chromosome divides once पनि भन्छ न्युक्लियस दुईचोटि डिभाइड भएको छ किन दुईटा क्यारियोकाइनेसिस छ यहाँ पनि क्यारियोकाइनेसिसमा के हुनु पर्यो पहिलो क्यारियोकाइनेसिसमा प्रोफेज मेटाफेज एनाफेज टेलोफेज हुनै पर्यो फेरि यहाँ प्रोफेज मेटाफेज एनाफेज टेलोफेज हुनै पर्यो दुईटै आयो अब यसमा 1 भन्नु पर्यो एउटा 2 भन्नु पर्यो यसमा इन्टरकाइनेसिस आइहाल्छ हो यो त हुनै पर्यो प्रोफेज दुईटा भयो पहिलो प्रोफेजको काम के हो दोस्रो प्रोफेजको काम के हो दोस्रो प्रोफेजको काम हामीले भनिसकेका छौं मेटाफेज सबै पढिसकेका छौं अब पहिलो प्रोफेजको काम के हो मेटाफेजको काम के हो एनाफेजको काम के हो पढ्छौं त्यो मध्ये पहिलो क्यारियोकाइनेसिसमा चाहिँ प्रोफेज सबभन्दा लामो हुन्छ त्यसमा फेरि 5 वटा फेज हुन्छ
यसमा पहिला लेप्टोटिन भयो, त्यसपछि जाइगोटिन भयो, प्याकेटिन भयो, डिप्लोटिन, डाइकाइनेसिस हो। यो मध्ये सबैभन्दा इम्पोर्टेन्ट चाहिँ प्याकेटिन हो, जहाँ क्रसिङ ओभर हुन्छ, त्यबाट मियोसिस गर्दा चाहिँ क्रोमोजोममा भेरिएसन आउँछ ड्यु टु क्रसिङ ओभर। ल, ब्लुबेरी डिस्कभर, फार्मर नेम, nucleus divide twice and but chromosome will live once, reductional division, half DNA and chromosome पनि half हुन्छ, दुवै हाफ हुन्छ, occurs in diploid, किन हाफमा डिप्लोइड गर्न पर्यो, डिप्लोइडमा हाफ, डिप्लोइडले मात्रै आधा गर्न सकिन्छ, आधाले आधा गर्न सकिँदैन। पोलिप्लोइडमा हुन्छ तर पोलिप्लोइड नेभर बी अड, जस्तै 3n मा हुँदैन, 5n मा हुँदैन, यो पोलिप्लोइड हो नि त। 7n मा हुन्छ हुँदैन, 9n मा हुँदैन, किन यो पोलिप्लोइड हो। तर पोलिप्लोइडमा अड हुनु हुँदैन, जस्तै 4n मा सम्भव छ, 6n मा सम्भव छ, 8n मा सम्भव छ, अडप्लोइडमा हुँदैन। बेस मेटल इज अनराइपेन्ड फ्लावर बर्ड हो, अर्को चाहिँ टेस्ट अफ ग्रास सुपरमा गर्न सक्छौँ। द सेल विच वान्ट्स टु गो अन्डर मियोसिस आर मियोसाइट भन्छौँ, यो सुड बी डिप्लोइड हुन्छ, र यो चाहिँ मियोसाइट जहिले पनि डिप्लोइड हुन्छ, मेबी जर्मिनल र स्पोर मदर सेल। जर्मिनल पनि डिप्लोइड हुन्छ, जसले ग्यामेट बनाउँछ, स्पोर मदर सेल डिप्लोइड हुन्छ, जसले स्पोर बनाउँछ। सो देयर आर टु टाइप्स अफ मियोसिस देखियो। जर्मिनल भनेको चाहिँ ग्यामेटिक भयो, स्पोरिक, स्पोर मदर सेल भनेको स्पोरिक भयो। देयर आर टु टाइप्स बेसिकली इन केस अफ अल्गी एन्ड फन्जाई। देयर आर थर्ड टाइप इज कल्ड दैट इज जाइगोटिक। देयर आर थ्री टाइप्स अफ मियोसिस: जाइगोटिक, अल्गी, फन्जाई, zygotic meiosis no embryo, gametic meiosis human, and sporic meiosis from bryophyte to gymnosperm. There are three angiosperm. There are three types of meiosis: initial, intermediate, and terminal. So there are meiosis initial, zygotic meiosis no embryo, embryo bandaina, right? Intermediate or sporic meiosis alternation generation हुन्छ यसमा, alternation of generation गर्ने नै यसै कारणले हो, alternation of generation भनेर तिमीले पढेको पनि होला। अनि थर्डमा चाहिँ टर्मिनल मेयोसिस अर ग्यामेटिक मेयोसिस अर ग्यामेटोजेनेसिस, oogenesis र स्पर्मेटोजेनेसिस हुन्छ नि, यो चाहिँ यो एडभान्स केसमा भयो। यसमा एउटा मात्रै जेनेसिस हुन्छ, मान्छे स्प्रोफाइट, स्प्रोजोइक, ग्यामेटोजोइक भन्ने हुँदैन। इनिशियल occurs immediately after fertilization during germination of zygospore, zygospore पनि यो स्पेलिङ रङ भएछ। Intermediate produce spore new gametophyte and gametophyte produce gametes and bryophyte to angiosperm. Finally, occurs before fertilization and syngamy, before and it produce two gametes which feed during sexual reproduction to produce new organism. Advanced case. You have to take a screenshot. There are three types of meiosis. अहिले हामीले पढ्न खोजेको चाहिँ तीनवटालाई सँगै राखेर अहिलेको मियोसिसले के बनाउँछ, अहिले हामी सेल बनाउँछ भन्छौँ। त्यो सेल मेबी ग्यामेटोफाइट हुनसक्छ, मेबी अर्गानिजम हुनसक्छ, ग्यामेटोफाइट पनि हुनसक्छ, त्यो मेबी अर्गानिजम हुन पनि सक्छ, द्याट मेबी ग्यामेट्स पनि हुनसक्छ। तीनवटालाई हामी सँगै राखेर पढ्छौँ। अहिले हाम्रो लागि चाहिँ यो मियोसिस मियोसिस भनेर सबै मियोसिस सेम नै हो। ल, यसमा दुईटा फेज, मियोसिस 1 मियोसिस 2, राइट? बिचमा इन्टरकाइनेसिस हुनु पर्यो। मियोसिस 1 र मियोसिस 2 बिचमा इन्टरकाइनेसिस भयो। मियोसिस 1 भित्र पनि फेरि के हुन्छ, क्यारिकाइनेसिस हुन्छ, अनि मियोसिस 2 भित्र क्यारिकाइनेसिस। क्यारिकाइनेसिस दुईटा भयो नि त, यहाँ पनि छ क्यारिकाइनेसिस, यहाँ पनि क्यारिकाइनेसिस छ। सो क्यारिकाइनेसिस 1, क्यारिकाइनेसिस 2 एन्ड साइटोकाइनेसिस कमनली। बिचमा साइटोकाइनेसिस हुँदैन, भयो भने तर सक्सेसिभ भनेर भन्छौँ। इन्टरकाइनेसिस इज द इन्टरफेज विदाउट नो फेज, नो एस फेज। एस फेज यसमा हुँदैन। इन्टरफेज जस्तै तर एस फेज हुँदैन, रेप्लिकेसन हुँदैन कि। रेप्लिकेसन यहाँ अगाडि थियो, यहाँ चाहिँ एस फेज अगाडि नै थियो। एस फेज मियोसिसभन्दा अगाडि हुने, बिचमा हुँदैन। अब क्यारिकाइनेसिसभित्र पनि के छ फेरि, पाँचवटा फेज भयो, चारवटा फेज भयो, प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज। त्यो त यहाँ पनि छ फेरि, यहाँ पनि चारवटा छ नि त। हो, त्यही भएर के गर्नु पर्यो, प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेजलाई अब यसलाई 1 लेख्यो भने यसलाई 2 लेख्नु पर्यो। अब प्रोफेज 1 भित्र पनि फेरि पाँचवटा फेज छ। पहिलो लेप्टोटिन, दोस्रो जाइगोटिन, तेस्रो प्याकेटिन, चौथो डिप्लोटिन, पाँचौँ डाइकाइनेसिस। अनि क्यारिकाइनेसिसभित्र पनि के छ फेरि, चारवटा फेज छ, प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज आयो। अनि साइटोकाइनेसिस त कमन भइहाल्यो। ल, अब यहाँ तिमीले बुझ्नुपर्ने कुरा के हो, म जे लेख्छु, यु हेभ टु राइट डाउन। मियोसिस 1 भन्दा अगाडि यस फेज थियो, यस फेज भन्दा G2 फेज भन न, G2 फेज थियो, ठिक छ। ल, अब यहाँ के हुन्छ त, व्हाट मे बी द नेक्स्ट इभेन्ट्स। लेप्टोटिनमा के हुन्छ, थ्रेड स्टेज हुन्छ भनेर लेख, THR थ्रेड स्टेज। जाइगोटिनमा सिनाप्सिस हुन्छ भनेर लेख। यो म डिटेलमा बजाउँदिनँ, इभेन्ट मात्रै लेख्ने मैले, सिनाप्सिस के आफै पढ। प्याकेटिनमा क्रसिङ ओभर हुन्छ भनेर लेख। यो डिटेलमा म जान सक्दिनँ, खालि प्रोसेस तिमीलाई सोध्ने के हो, सिनाप्सिस कहिले हुन्छ, होमोलोगस क्रोमोजोमको सेपरेट के अरे स्प्लिटिङ, होमोलोगस क्रोमोजोमको गेट टुगेदरलाई हामी सिनाप्सिस भन्छौँ। डिप्लोटिनमा काइजमेटा फर्मेसन हुन्छ, CHAISMA, पोइन्ट अफ एट्याचमेन्ट। डाइकाइनेसिसमा टर्मिनलाइजेसन हुन्छ, टर्मिनलाइजेसन हुन्छ, राइट? अब यो अक्षर बुझेन भने यो लेख न, ल हेर त। 3 थ्रेड सिनाप्सिस क्रसिङ ओभर लेख त, यो म यहीँ हाइलाइट गरिदिएँ बरु।
यसलाई अहिले छोड्दो यो पछाडि अगाडिको मैले मेटेँ यसलाई अहिले मेटेँ है त अहिले खोलौँला यो अहिले बुझाएको छैन यो अहिले मेटेँ नट निडेड टु डिस्क्राइब अहिले आइसकेको छैन म अन्तिममा डिफाइन गर्छु ल यति मैले मेटेँ अब तिमीले गर्नुपर्ने के हो बुझ्नुपर्ने कुरा पहिलो थिन थ्रेड स्टेज राइट हाइट बडी कलर है दोस्रो सिनाप्सिस होमोलोगस क्रोमोजोमको पेयरिङ क्रसिङ ओभर प्याकेटिन यो सोधिराख्ने क्वेसन हो काजमेटर फर्मेसन डिप्लोटिन टर्मिनेसन डाइकाइनेसिस मेटाफेज त मेटाकाइनेसिस भइहाल्यो डिसजङ्क्सन होमोलोगस क्रोमोजोम सेपरेसन भइहाल्यो पोलर मुभमेन्ट भइहाल्यो यहाँ पनि सेम केस प्रोफेज सेकेन्डमा थिकनिङ हुन्छ मेटाकाइनेसिस 2 हुन्छ स्प्लिटिङ अफ क्रोमोजोम हुन्छ यहाँनिर याद गर्ने दुईटा प्रोसेस याद गर्ने मेजर दुईटा गोलो लगाइदिन्छु त्यसमा नोटिस गर के यसमा चाहिँ के भएको छ डिसजङ्क्सन क्रोमोजोम सेपरेट भने हो एनाफेज 1 अनि एनाफेज 2 इज क्रोमोजोम स्प्लिटिङ भने चाहिँ स्प्लिटिङ क्रोमाटिड यो दिमागमा राख्नु पर्यो बाँकी नोटिसेबल छैन सोध्ने क्वेसन कुन हो प्याकेटिन डिप्लोटिन डाइकाइनेसिस र अर्को जाइगोटिन इभेन्ट सिनाप्सिस इभेन्ट क्रसिङ ओभर सबभन्दा इम्पोर्टेन्ट हो क्रसिङ ओभर होमोलोगस क्रोमोजोम सेपरेट गर्ने कामलाई हामी के टर्मिनेसनमा छौँ अनि होमोलोगस क्रोमोजोम एक अर्को टाढा भाग्यो नि यसमा चाहिँ क्रोमोजोम डिभाइड हुन्छ डिटेलमा हामी पढ्छौँ यसमा चाहिँ डिएनए डिभाइड हुन्छ यो त माइटोसिस भइहाल्यो यसलाई त पढ्नु पर्यो नि सक्सेस भनेको 2+2 2+2 भन्छ यसलाई हामी 2+2 भन्यो 2 डटर सेल हुन्छ अनि सक्सेसमा 2टा हुन्छ नि सिमिल्टेनियसमा डाइरेक्टली एउटै एकैचोटि चारवटा बन्छ यसो मेन हो अब मिएस 1 मा के हुन्छ यहाँनिर हेर मिएस 1 मा के हुन्छ होमोटाइप के अरे हेट्रोटाइपिक भयो मिएस 2 मा के हुन्छ होमोटाइपिक भयो यहाँ बुझ्नुपर्ने कुरा यो मेसिस 1 पछि आएको डटर सेल हुन्छ नि यहाँ चाहिँ म लेखिदिन्छु नै यसपछि आएको डटर सेल हुन्छ नि यसपछि दुईटा डटर सेल आउँछ दुईटा डटर सेलमा क्रोमोजोम हाफ डिएनए सेम यसपछि आउने चारवटा डटर सेलमा क्रोमोजोम पनि हाफ डिएनए पनि हाफ यति मात्रै बुझे हुन्छ कि ठिक छ स्पिड गर है अब डिटेलमा फेरि हामी पढ्छौँ त्यस फेरि बुझ्छौ तिमीले कुरा ल मेयोसिस लेप्टोटिन इस थ्रेड देखाएको छ त सानो सानो थ्रेड देखाएको छ नामै लेप्टो थिन थ्रेड लेप्टोटिन इज थिन थ्रेड जस्तो तर एउटा बाक्लो छ एउटा पातलो छ नि यसलाई हामी होमोलोगस भन्छौँ होमोलोगस क्रोमोजोम नजिक आउने सिनाप्सिस सिनाप्टिक कम्प्लेक्स भन्छ प्याकेटिन क्रसिङ ओभर भइरहेछ डिप्लोटिन पोइन्ट अफ एटाचमेन्ट देखिरहेछ काइजमाटा अनि पोलतिर जाने काम डाइकाइनेसिस भन्छ बाँकी कुरा त हामी पढिहाल्छौँ यसमा हेर त यो इन्टरफेस हो किन क्रोमोजोम देखिएको छैन इन्टरफेजमा के देखिन्छ न्युक्लियस देखिएको छ मेम्ब्रेन देखिएको छ प्रोफेज 1 मा के भइसक्यो रातोसँग हरियो निलो टाँसिसकेको छ मतलब प्रोफेज 1 सकिसकेको छ यो प्रोफेज 1 को अन्तिममा आइसकेको छ मेटाफेजमा हेर मेरो यहाँ सोध्नुपर्ने सबैभन्दा बढी क्वेसन सोध्ने के हो यसलाई हामी डिटेलमा पढ्छौँ एकछिनमा छोड्दै अहिले प्रोफेजलाई छोड्दौ मेटाफेजमा हेर त मेटाफेजमा के भएको छ एउटा क्रोमोजोममा दुईटा क्रोमाटिड छ मेटाफेज 2 मा एउटा क्रोमोजोम दुईटा क्रोमाटिड छ सोध्ने क्वेसन यो मेटाफेज 1 मा मेटाफेज 2 मा एउटा क्रोमोजोम कति क्रोमाटिड दुईटा हुन्छ क्रोमोजोम यसमा कति छ 2n होला यसमा हाफ n होला ठीक छ तर पर क्रोमोजोम दुईटा छ नि त यहाँ यो पहिलो क्वेसन मेटाफेजमा क्रोमोजोम घटेन भन्न खोजा अब प्रोफेजमा तिमीले हेर्यौ भने प्रोफेजमा के भएको छ यो प्रोफेजमा नि घटेको छ घट्ने कुरै आएन प्रोफेजमा अनि एनाफेजमा हेर त एनाफेजमा के छ यसमा एनाफेज 1 मा चाहिँ दुईटा क्रोमाटिड छ एनाफेज 2 मा चाहिँ 1 क्रोमाटिड छ एउटा मात्रै क्रोमाटिड भइसक्यो एनाफेज 2 मा चाहिँ 1 क्रोमाटिड छ एनाफेज 2 मा चाहिँ 1 छ भने एनाफेज 1 मा 2 क्रोमाटिड छ याद गर्ने क्रोमाटिड हेर यहाँ अझै पनि सोधिराख्ने क्वेसन हो पहिलोमा हेर प्रोफेजमा नथिङ इज चेन्ज यो प्रोफेजमा कुनै चेन्ज भएको छैन यो प्रोफेजमा केही चेन्ज भएको छैन खाली फरक के हो यो प्रोफेजमा क्रोमोजोम के छ पुरै ब्लू पुरै रेड छ यसमा चाहिँ मिक्स भयो यो चाहिँ रिकम्बिनेन्ट भइसक्यो रिकम्बिनेन्ट भइसक्यो आइसकेको छ रिकम्बिनेन्ट भयो अब मेटाफेजमा हेर यो मेटाफेज र मेटाफेज के फरक छ छैन यसमा हेर यसमा पनि केही फरक छैन जसोसुकै बसोस् नो देयर इज नो डिफरेन्स कहीं डिफरेन्स छैन यो डिफरेन्स छैन सेम छ मतलब यो मेटाफेजमा दुईटा क्रोमाटिड छ यो मेटाफेजमा दुईटा क्रोमाटिड छ यसमा नि दुईटा छ प्रोफेजमा यसमा पनि दुईटा सोध्ने क्वेसन यही हो के एनाफेजमा हेर अब यहाँ चाहिँ कति छ यो स्ट्रक्चरमा हेर त कति छ
यसमा दुईटा क्रोमाटिड रहेछ तर यसमा भने एउटा मात्रै क्रोमाटिड छ। अब टेलोफेजमा गयो भने दुईटै हुन्छ, यसमा एउटा हुन्छ, सकियो। बाँकी त सधैँ 1 1 हो। यही हो सबैभन्दा बढी हेर्नुपर्ने रहेछ एनाफेज 1 र एनाफेज 2 हेर्नुपर्ने रहेछ। एनाफेज 1 मा चाहिँ के पनि भएको छैन, क्रोमोजोम सेपरेट मात्रै भयो। याद गर्नुपर्ने क्रोमोजोम दुईतिर गयो। अघिसम्म हामीले माइटोसिस गर्दा के गरिरहेको थियौँ, एउटा क्रोमोजोमलाई दुईटा पोलले समातेको थियो नि यसरी, एउटा क्रोमोजोमलाई एउटै पोलले होइन दुईतिर पोलले समातेको थियो। सरी यहाँ अर्को भयो, अर्को फिगर बनाएँ मैले। एउटा क्रोमोजोमलाई यो क्रोमोजोमलाई दुईटा पोलले समातेको थियो, यता पनि समातेको, यता पनि समातेको। अब चाहिँ के हुन्छ, त्यस्तो हुँदैन। क्रोमोजोम होमोलोगस क्रोमोजोम यसरी बसिराखेको हुन्छ, यो दुईटा क्रोमोजोम एउटा चाहिँ रातो देखाएँ, अर्को चाहिँ मैले ब्लू देखाएँ, यसरी बसिरहेको हुन्छ, क्रसिङ ओभर भइरहेछ नि त यसमा, यसरी बसिरहेको हुन्छ। तर अब समात्ने बेला चाहिँ क्रोमोजोमलाई मोनोपोलर मात्रै हुन्छ, एउटा यो पोलले यसलाई मात्रै तान्छ, यो पोलले यसलाई मात्रै तान्छ। त्यही भएर कुन फेज भन्दा यो फेजमा हेर दिस जो देखाएको छ नि, यो फेजमा चाहिँ के छ, युनिपोलर मात्रै छ, बाइपोलर छैन रहेछ। बाइपोलर छैन, यहाँ राम्रोसँग हेर, यो स्टेजमा एउटा क्रोमोजोम एकातिर मात्रै समातेको छ, जसले गर्दा क्रोमोजोम के भयो, स्प्लिट भएन, क्रोमाटिड स्प्लिट भएन, क्रोमोजोम सेपरेसन भयो। ल पहिलोमा हेर, प्रोफेजमा हेर कतिवटा छ क्रोमोजोम, 4वटा छ, प्रोफेज 1। मेटाफेजमा हेर क्रोमोजोम दुईटा दुईटा नै छ। अनि एनाफेजमा हेर क्रोमोजोम मात्रै टुक्रिएको छ, क्रोमोजोम मात्रै सेपरेट भएको छ, क्रोमोजोम मात्रै सेपरेट दुईतिर गएको छ। अनि क्रोमोजोम नम्बर चाहिँ घट्यो, तर एउटा क्रोमाटिड घटेन। सो क्रोमाटिड के भयो, सेम भयो, मतलब डिएनए सेम भयो, तर क्रोमोजोम दुईटा भयो नि त। अघि कति थियो, 4, अहिले कति भयो, दुईटा हो। यो भनेकै के हो, सिग्निफिकेन्स कहाँ रहेछ, एनाफेजमा रहेछ, राइट। यो मेसिस 1 को कुरा भयो नि त। मेसिस 2 मा त फेरि केही हुँदैन, यहाँ दुईटा छ, पर क्रोमोजोम के छ, यहाँ दुईटा छ नि त, दुईटा दुईटा छ, पछाडि पनि दुईटै बनाएको छ, अन्तिममा दुईटा दुईटै बनाएको छ। तर क्रोमोजोम दुईटा भयो भने क्रोमाटिड घटिसक्यो नि, एनाफेजमा त क्रोमाटिड घटेको छ र त्यस, यो क्रोमाटिड घटिसकेको छ। हो यहाँ हेर्नुपर्ने तिमीले एउटै कुरा, धेरै धेरै मैले बुझाउन चाहिनँ, एउटै मात्र नोटिस गर, यति मात्र नोटिस गर, यो दुईटा फिगर। ल यतिबाट तिमी थाहा पाउन सक्छौ, व्हाट इज द डिफरेन्स, अरूमा कहीँ डिफरेन्स छैन। ल यति हो फरक, एनाफेज 1 र एनाफेज 2 को डिफरेन्स। यति मात्रै तिमीले हेर्न थाहा पाउँछौ। एनाफेज 2 इज रिडक्सन डिभिजन अफ डिएनए, एनाफेज 1 इज रिडक्सन डिभिजन अफ क्रोमोजोम। यति हो हामीले बुझाउन खोजेको, अरू केही पनि फरक छैन। बाँकी त सेम छ, क्रसिङ ओभर त भएकै छ। यो फिगरमा हेर, यसमा हेर, केही फरक छैन, यसमा हेर केही पनि फरक छैन। तर क्रोमोजोम नम्बर बाहेक बाँकी सेम छ। क्रोमोजोमको नम्बर यहाँ दुईटा छ, यहाँ दुईटा दुईटा थियो, यहाँ दुईटा आयो। यही क्रोमाटिड, यहाँ क्रोमोजोम दुईटा दुईटा छ, क्रोमोजोम नम्बर त घटेन नि त, तर क्रोमाटिड नम्बर त घट्यो नि। क्रोमोजोम हेर, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, क्रोमोजोम फरक छैन। यहाँ क्रोमोजोम 2 थियो, केही फरक छैन। तर यो केसमा सुरुमा आउँदा 4 थियो भने अब 2 आयो, घट्यो त्यहाँनिर नि त। कहाँनिर घट्यो, एकचोटि फेरि हेर, ओरिजिनमा हेर, यहाँ 4 क्रोमोजोम छ, यसमा कति आयो, दुईटा मात्रै आयो। तर यो दुईटा अन्तिमसम्म दुईटा छ। सो मेसिस 1 को अन्तिममा के भयो, मेसिस 1 को अन्तिममा, मेसिस 1 को अन्तिममा यो नि, मेसिस 1 को अन्तिममा यहाँनिर हो नि, मेसिस 1 को अन्तिममा हाफ के भयो, हाफ क्रोमोजोम भयो। र मेसिस 2 को अन्तिममा हाफ क्रोमोजोम त छँदैछ, यो क्रोमोजोम हाफ त पहिल्यै छ। अब के पनि हाफ भयो, डिएनए पनि हाफ भयो। यति चाहिँ बुझ्नै पर्यो तिमीले। ल अब प्रोफेसर एकचोटि हेर, लङ्गे फेज, यसमा 5वटा फेज हुन्छ, लेप्टोटिन, जाइगोटिन, प्याकेटिन, डिप्लोटिन, डाइकाइनेसिस, सिनाप्सिस भनेको पहिलो फेज, यो जाइगोटिन हो, यो चाहिँ थ्रेड भयो। यो भनेको जाइगोटिन हो, होमोलोगस क्रोमोजोम हेर पेयरिङ गरिरहेछ, प्याकेटिन भयो, डिप्लोटिन एन्ड डाइकाइनेसिस। युनिभ्यालेन्ट, युनिभ्यालेन्ट भनेको के भन्दा, यो क्रोमोजोम हेर त, यो क्रोमोजोम एउटा मात्रै क्रोमाटिड छैन, दुईटा छ नि त है, यो दुईटा छ, दुईटाको जोडीलाई हामी युनिभ्यालेन्ट भन्छौँ। यो दुवै जोडियो भने बाइभ्यालेन्ट भन्छ है, बाइभ्यालेन्ट भन्छ। यो दुईटालाई भन्नु पर्ने बाइभ्यालेन्टमा 4वटा हुन्छ, दुईटा क्रोमाटिड इक्वल्स टु युनिभ्यालेन्ट, 4वटा क्रोमोजोम क्रोमाटिड इक्वल्स टु बाइभ्यालेन्ट। अब बाइभ्यालेन्टमा सुरुमा हेर त, यसमा एउटा एउटा थियो नि, अहिले रातो पुरै छ, ब्लू पुरै छ। अब रातोमा ब्लू थपिरहेपछि त्यसलाई हामी ड्याट भन्छौँ। पहिलो लेप्टोटिनमा हेर त, थ्रेड छ, ब्लू प्योर थ्रेड, ब्लू प्योर थ्रेड, द्याट्स लेप्टोटिन, थिन थ्रेड लाइक स्ट्रक्चर। अब यो दुईटा क्रोमोजोम चाहिँ रातो फादरले दिएको, ब्लू मदरले दिएको, दुईटा क्रोमोजोम सँगै टाँसिने प्रक्रिया छ नि, यो सिनाप्टिक कम्प्लेक्सले नजिक आएर टाँसिन्छ हो, द्याट इज कल्ड सिनाप्सिस। यो हुन्छ जाइगोटिनमा। त्यसपछि अब एक्सचेन्ज गरेको छ, क्रसिङ ओभर गर्दाखेरि एउटाले ब्लूले रेड लिएको छ, रेडले ब्लू पाएको छ, द्याट इज कल्ड क्रसिङ ओभर। यो चाहिँ बाइभ्यालेन्टमा हुन्छ, युनिभ्यालेन्टमा यो चाहिँ पहिलो के हो, युनिभ्यालेन्ट हो। अब 4वटै सँगै बसेको टेट्राड भयो, यो भनेको बाइभ्यालेन्ट, टेट्राड पनि भन्छ हामीलाई। टेट्राड भनेको स्टेजमा के हुन्छ, टेट्राड कहिले बन्छ भने प्याकेटिन, अनि बाइभ्यालेन्ट कहिले बन्छ भने नि प्याकेटिन। बाइभ्यालेन्ट चाहिँ सुरु कहाँ हुन्छ, जाइगोटिनबाट सुरु भएको हुन्छ, बाइभ्यालेन्ट बनिराखेको छ।
तर बाइभेरिएन्ट कम्प्लिट भन्ने चाहिँ यसमै हो अनि डिप्लोटिकमा के हुन्छ पोइन्ट अफ एट्याचमेन्ट काइजमाटा अनि डाइकाइनेसिसमा चाहिँ के हुन्छ शिफ्टिङ गर्छ फ्र्यागमेन्टेसन हुन्छ टाढातिर भाग्छ टर्मिनेसन पोइन्ट हुन्छ अनि प्रोफेज 1 एन्डी पहिला याद गर्ने सिनाप्सिस अनि क्रसिङ ओभर अनि त्यस सिनाप्टन कम्प्लेक्स डिसेट हुनु भनेको काइजमाटा देखिनु भने हो अनि अन्तिममा टर्मिनेसन भयो हेर त प्याकेटिन स्टेजमा के हुन्छ यो रातो क्रोमोजोम ब्लू क्रोमोजोमसँग नजिक आछ सिनाप्सिस भइरहेछ अहिलेसम्म हेर सिनाप्सिस भइरहेछ त दोस्रो फिगरमा क्रसिङ ओभर भइसक्योस् सिनाप्सिस भन्दा अगाडि के हुन्छ सिनाप्सिस भन्दा पछाडि क्रसिङ ओभर हुन्छ तर सिनाप्सिस इज द फर्स्ट इभेन्ट अफ क्रसिङ ओभर भन्ने चलन छ सिनाप्सिसबाट क्रसिङ ओभर हुने हो सिनाप्सिस केमा हुन्छ जाइगोटिनमा जाइगोनिको पेयर अनि प्याकेटिन भयो अनि अब हेर त अघि ब्लू पुरै थियो अब रेड टाँसिरह्यो हो द्याट इज कल यो भनेको चाहिँ क्रसिङ ओभर भइसक्यो अब डिसजङ्सन भएर क्रोमोजोम भाग्न खोजिरहेछ यसरी भाग्न खोजिरहेछ अब पोलबाट ताने हेर यो क्रोमोजोमलाई एउटा पोलले मात्र तान्छ भनेको थिएन हामीले यसले मात्रै तान्यो सो यसरी तान्दाखेरि क्रोमोजोम डिभाइड भएन क्रोमोजोम सेपरेट भइस क्रोमोजोम डिभाइड भएन क्रोमोजोम सेपरेट भयो सो यतातिर 1 यतातिर 1 अघि 2 थियो यता 2 थियो नि अब यतातिर 1 यतातिर 1 भएर गयो क्रोमोजोम यो 1 थियो दुईटा थियो सँगै थियो अघि अब एकातिर 1 गयो अर्कोतिर 1 गएपछि ट्रु डिभिजन अफ क्रोमोजोम हो द्याट इज कल एनाफेज द्याट इज कल डिसजङ्सन यसलाई हामी डिसजङ्सन भन्छौँ सेपरेसन अफ होमोलोगस क्रोमोजोम इज कल डिसजङ्सन सेपरेसन अफ होमोलोगस क्रोमोजोम डिसजङ्सन सेपरेसन अफ क्रोमाटिड इज कल कङ्ग्रेसन हेर त प्रोफेजमा के हुन्छ दुईटा क्रोमाटिड छ डाउट छैन प्रोफेज 1 मा के हुन्छ दुईटा क्रोमाटिड छ प्रोफेज 2 मा दुईटा क्रोमाटिड देयर इज नो डाउट मेटाफेजमा हेर दुईटा क्रोमाटिड फेरि दुईटा क्रोमाटिड मेटाफेजमा केही फरक छैन प्रोफेज मेटाफेज सेम एनाफेजमा जाऊ एनाफेजको फिगर छुटेछ ल एनाफेजमा चाहिँ के हुन्छ हाफ हुन्छ यो एनाफेजमा एउटा स्लाइड छुटेछ एनाफेजमा एउटा मात्रै हुन्छ याद गर्नु सो एनाफेज मात्रै रिडक्सन हो एनाफेज 1 पनि रिडक्सन 2 पनि रिडक्सन एनाफेज 1 चाहिँ केको लागि क्रोमोजोमको लागि एनाफेज 2 चाहिँ के अरे उसको लागि डिएनएको लागि राइट अब सकिएपछि कहाँ पुग्यो एनाफेज पछि टेलोफेजमा आयो टेलोफेज भएपछि इन्टरजोनल फाइबर बन्छ र यिनीहरू सेपरेट हुन्छ टेलोफेजको लगत्तै के आउँछ प्रोफेज आउँछ त्यही भएर टेलोफेज नर्मली कतिपय नहुन सक्छ किन प्रोफेज र टेलोफेज रिभर्स फेज हो यो चाहिँ याद गर्नु पर्यो रिभर्स प्रोफेज सेकेन्ड र टेलोफेज फर्स्ट चाहिँ कहिले नहुन सक्छ यदि भयो भने बिचमा इन्टरकाइनेस हुन सक्छ सो फाइनली एराइभल अफ क्रोमोजोम हाफ नम्बर आयो एट्रेसफिडको पोल न्यूक्लियस रिएपियर न्यूक्लियोमेन रिअर्गनाइज chromosome start uncoil become individual sometimes telophase second one is absent किन यो डाइरेक्टली प्रोफेज मा जान्छ र एनाफेज 1 बाट आफ्नो साइकल सुरु गर्छ ल अब यो के हो इन्टरकाइनेसिस भयो दोस्रो जन्मदा अगाडि इन्टरकाइनेसिस त्यो भनेको के हो भेरी सर्ट हुन्छ नो डबलिङ एस फेज यो चाहिँ इन्टरफेज नै हो यो इन्टरफेज विदाउट एस फेज भन्ने चलन छ सो इन्टरकाइनेसिस इन्टरफेज नै हो तर यो चाहिँ विदाउट एस फेज चाहिँ हुँदैन भन्नुपर्छ एस फेज चाहिँ हुँदैन भन्नु पर्यो राइट यो रेस्पोन्स फर रेप्लिकेसन अफ आरएनए एन्ड प्रोटिन सिन्थेसिसको लागि हुन्छ जो अर्को चाहिन्छ आफ्टर कम्प्लिसन अफ मेयोसिस 1 द सेल्स हैव टू सेट अफ क्रोमोसोम one in each pole each having half number chromosome with same amount of DNA finally meiosis 1 सकियो अब meiosis 2 त के हो meiosis 2 भनेको त के हो त पढाउनै पर्दैन हैन meiosis 2 भनेको त इक्वल्स टु माइटोसिस हो सकिहाल्यो माइटोसिस मैले पहिल्यै पढाइसकेको छु खाली फरक के हो दुईटा फरक के छ मियोसिसमा चाहिँ माइटोसिसमा चाहिँ के हुन्थ्यो माइटोसिसमा चाहिँ डिप्लोइड हुन सक्थ्यो यहाँ चाहिँ हाप्लोइड हुन्छ पहिलो दोस्रो यसमा सेम थ्रेड हुन्थ्यो सेम क्रोमाटिड हुन्थ्यो कलर सेम हुन्थ्यो यसमा चाहिँ डिफरेन्ट क्रोमाटिड त्यति मात्रै फरक अरु केही पनि फरक छैन डिफरेन्ट क्रोमाटिड हुन्छ डिफरेन्ट क्रोमाटिड भनेको एउटा रातोसँग निलो मिसिया हुन्छ भने हो नि त लेख्दा मैले यसमा हेर त सिमिलर टु माइटोसिस बट डिफरेन्स बाइ हाप्लोइड नेचर अफ सेल not preceded by interphase and dissimilar chromatids of a chromosome सेम भएन किन क्रसिङ ओभर भइसक्यो नि त यहाँ ल बाँकी त सेम छ मेन फंक्सन के हो उसको सेपरेट क्रोमाटिड इन अफ यूनिभ्यालेन्ट इन्टु 2 क्रोमोसोम इट हैज 4 सब फेजेस प्रोफेज 1 प्रोफेज 2 भयो अनि मेटाफेज 2 भयो एनाफेज 2 भयो टेलोफेज भयो राइट यसमा के गर्छ डीएनए घट्छ यसलाई पढ्नु पर्यो डीएनए हाफ हुने हो ल पहिलोमा हेर्न सक्छौ सेम केस हो यहाँ के भएको छ पहिलोमा के भएको छ n to n प्रोफेज सेकेन्ड हो नि त यो प्रोफेज सेकेन्डमा के भएको छ प्रोफेज सेकेन्डलाई प्रोफेजसँग कम्पेयर गर त प्रोफेजलाई प्रोफेजसँग कम्पेयर गर प्रोफेज 2 लाई प्रोफेजसँग कम्पेयर गर प्रोफेज 2 लाई प्रोफेजसँग कम्पेयर गर नथिङ इज चेन्ज एक्सेप्ट सेगमेन्ट चेन्ज हेर त एउटा मात्रै सेल हेर न दुईटा नहेर न यतिलाई मात्रै हेर न अगाडिको छोप्दियौ नि ल यति नहेर यतिलाई नहेर दोस्रो मात्रै हेर न सेम छ केही फरक छ यहाँ त यो अघिल्लो पार्टलाई नहेर अघिल्लो नहेर एउटै हो सेम हो केही पनि फरक छैन पहिलो दोस्रोलाई मात्रै हेर कहाँ फरक छ
त्यही फरक फाइन्ड आउट गर्ने कोसिस गर। मैले भनेको चिज फाइन्ड आउट गर्ने कोसिस गर, कहाँ फरक छ। यो हेर त, होमोलोगस क्रोमोजोम रातो र निलो छ, यहाँ चाहिँ सेम छ, त्यति हो। यहाँ पनि सेम छ, यसै नै बसाएको छ, यहाँ पनि यसै नै बसाएको छ, नो डिफरेन्स। यहाँ यसो टुक्रेकै छ एनाफेजमा, यहाँ पनि टुक्रेकै छ, यहाँ पनि दुईटा क्रोमाटिड भएकै छ, यहाँ पनि त्यही भएको छ, यहाँ पनि त्यही भएको छ, यहाँ पनि त्यही, केही पनि फरक छैन। तर सबै ठाउँ फरक एउटा के हो, यसमा चाहिँ पुरै ब्लू पुरै रेड छ, यसमा पुरै ब्लू पुरै रेड छ, नो चेन्ज। तर यसमा चाहिँ रेड र ब्लू मिक्स भएर आएको छ, यति फरक हो। प्रोफेजमा कहाँ फरक रहेछ, मेटाफेजमा कहाँ फरक रहेछ, एनाफेजमा कहाँ फरक, त्यो देखाइराख्नु पर्दैन के, फरक कहाँ रहेछ, कहीँ पनि फरक छैन। सो अल आर सेम एक्सेप्ट क्रोमाटिड ह्याप्लोइड। यसमा दुईटा थियो, यसमा चारवटा हुन सक्थ्यो, यसमा दुईटा छ, यसमा चारवटा पनि हुन सक्थ्यो। क्रोमाटिडको क्रोमाटिडको कलर चाहिँ फरक रहेछ। ल फाइनली साइटोकाइनेसिस दुईटा सक्सेसिभ र सिमिल्टेनियस। सक्सेसिभ भने के, एउटा माइक्रोस्पोर मदर सेल थियो, कुनै पनि स्पोर मदर सेल हुनसक्छ, ग्यामेट्स हुनसक्छ। अब दुईटा हुन्छ, दुईटा बन्यो, अनि फेरि दुईटा थपियो, दुईटा छ नि, फेरि यहाँबाट डिभाइड भयो, एकचोटि यहाँ डिभाइड भयो, अर्कोचोटि यहाँ डिभाइड भयो, राइट। प्लस भनेको कसरी बुझ्नु पर्यो यसलाई भन्दा, एउटा सेल छ, एउटा यस्तो सेल थियो, यस्तो सेल थियो, यो सेलले के बनायो, दुईटा बनायो, न्युक्लियस दुईटा बनायो, अनि के गर्ने, अहिले यहाँ सेल प्लेट बनायो नि, यसरी यसरी बन्यो, अनि अर्कोमा के गर्ने, अघिको छँदैछ, यहाँ छँदैछ, दुईटा त यहाँ छँदैछ नि, अब के गर्छ, यहाँ फेरि डिभाइड भएर चारवटा बन्न, राइट। स्टेप बाई स्टेप भयो, त्यसलाई हामी सक्सेसिभ भन्छौँ। टेट्राड बन्छ, यसरी के भन्छ, टेट्राड, बाइलिनियर भन्छ कि यसमा। दोस्रोमा के हुन्छ, दोस्रो केसमा चाहिँ दुईटा बन्छ, सेपरेसन हुँदैन, चारवटा बन्छ, अनि यहाँबाट एउटा, अनि एकैचोटि चारवटा के, यहाँ चाहिँ 2 + 2 भयो सक्सेसिभमा, सिमुलेन्समा एकचोटि 4 बन्छ। यो चाहिँ हेड्रल भन्छ, टेट्राहेड्रल भन्छ। नर्मली डाइकटमा के हुन्छ सोध्यो भने के हुन्छ, सिमल्टेनियस हुन्छ, डाइकटमा मोनोकोटमा के हुन्छ, यो हुन्छ। तर यदि यसरी लिनियर बस्यो भने मर्ने चान्स पनि बढी हुन्छ है। सिग्निफिकेन्स मेयोसिसमा के छ, प्यारेन्ट सेल हेर, प्यारेन्ट सेल 2C थियो, 2N थियो, 4C थियो, डटर सेल बन्यो। प्यारेन्ट सेलले मेयोसिस फर्स्ट पछि के दियो भन्दा डटर सेल दियो, हाफ के दियो, यो हाफ के हो, हाफ क्रोमोजोम सेम डिएनए। मेयोसिस 1 पछि, मेयोसिस 2 पछि के भयो, मेयोसिस 2 पछि ल, मेयोसिस 2 पछि अलरेडी के छ, हाफ क्रोमोजोम त पहिल्यै भएको छ, प्लस हाफ डिएनए पनि भयो, डबल रिडक्सन रहेछ नि त। यो चाहिँ याद गर्नु पर्यो, पटपट भनेको कुरा यही नै हो। ल कम्पेयर गर्नु पर्यो दुईटाको बिचको डिफरेन्स, यु हेभ टु नोटिस डिफरेन्स गर्न सकिन्छ, धेरै डिफरेन्स छैन। कहाँ डिफरेन्स छ भन्दा त्यही हो, हाफमा हेर्ने, डटरमा हेर्ने, अरू केही पनि नहेर्ने। दुईटा डटर सेल, चारवटा डटर सेल, माइक्रो तिमी आफै पढ्न सक्छौ, मैले डिफरेन्स पनि दिएको छु। फाइनली अब हामी अन्तिममा पुग्यौँ, आज हामीसँग टाइम पनि छैन। मेयोसिस सिग्निफिकेन्स, ग्यामेट बनाउने, स्पोर बनाउने, जाइगोटमा डिभिजन गर्ने, मेन्टेन कन्स्ट्यान्ट क्रोमोजोम नम्बर विथ भेरिएसन। बाउ र आमा दुवैको क्यारेक्टर ल्याउने कन्स्ट्यान्ट, किन बाउसँग 23 छ, आमासँग 23 छ, दुवै जोडेर 46 बनाउनु पर्यो, बराबर क्रोमोजोम भयो तर भेरिएसन सहित, र जेनेटिकली डिफ्रेन्ट अर्गानिजम मेन्टेन गर्ने काम गर्छ। सो इट इज इन्क्रिज हेट्रोसिस लिडिङ टु एडाप्टेसन। भनेको न्यू अर्गानिजम हुन्छ नि, स्पेसिएसन पनि हेल्प गर्छ, यसले स्पेसिएसनमा हेल्प गर्छ। स्पेसिएसन भनेको नयाँ अर्गानिजम बन्ने भन्छ नि, क्लाडोडिनिज भन्छ नि, यो चाहिँ याद गर्नु पर्यो। फाइनली मैले सिधाएँ, तिम्रो कुनै क्वेसन छ भने, तर त्योभन्दा पहिला मैले गर्नै पर्ने काम चाहिँ एउटा के छ, तिमीलाई टोटल साइटोलोजीको मैले के दिन खोजेको, क्वेसन दिन खोजेको छ, भोलि ट्राई गर्न सक्छौ। क्वेसन दिन्छु, कुनैको क्वेसन छ भने यु क्यान राइट इन च्याट बक्स। क्वेसनहरू च्याटमा राख्ने गर, तबसम्म म क्वेसन पठाउँदै गर्छु। सेल बायोलोजी राइट इन च्याट बक्स, यु हेभ एनी क्वेरी, केही छ भने। छैन कसैको नि, क्वेसन चाहिँ प्र्याक्टिस गर है। त्यो मैले मात्रै दिने, अब स्टुडेन्टको कपी आएकै छैन, जम्मा 93 स्टुडेन्टको मात्रै आइरहेको छ र त्यस्तो छ। अब यिनीहरूलाई दिएर के गर्नु।